स्पिरिचुअली ट्रान्सफर्म भएका मान्छेहरू, चेन्ज भएका मान्छेहरू यो लेभलमा, यो प्याजीमा हुन्छ। अब तपाईँहरू पनि लुगा त प्याजी भइसक्यो सुरु भइसक्यो भनेको ओके यहाँबाट। अनि सफल मान्छेहरू यो रातोमा हुन्छ, सफल मान्छेहरू उसको इमोसन र रातोमा हुन्छ। यो नम्बर हेर्दै जानुहोस्, यो चारवटा। यसमध्ये अब अलिकति बुझ्नुहोस्, हाम्रो इमोसन यसलाई नाप्ने तरिका इमोसन हो। जस्तै हामी चाहिँ एकदम खुसी हुँदा हाई खुसी भइरहेको, यो खुसी भइरहँदाखेरि मेरो कन्सियसनेसको युनिट हो 540, त्यो भनेको म सफलतामा गएँ। यो खुसीलाई मेन्टेन गर्न सक्यो भने असफल हुने चान्स समाप्त भयो। दिस इज द साइन्स। नम्बरमा हेर्नुहोस् त, एभ्रिथिङ इज नम्बर। तपाईँ खुसी भइरहँदा तपाईँको नम्बर कति? 540। अनि तपाईँ माया प्रेममा डार्लिङ हाई त्यसो गरिरहँदा 500, राइट? अनि जब तपाईँ लजिक ट्याक्कै विशुद्ध तर्क बुद्धि चलाइरहँदा 400। यो बुद्धि भनेको है ज्ञान योग भनेको यही हो, यहाँबाट सुरु हुन्छ ज्ञान योग। यो सुरु नै चाहिँ तपाईँलाई सफलताबाट सुरु हुन्छ। यो मुक्ति अझै होइन, यो त बुझ्नुपर्छ, तर सुरु चाहिँ यहाँबाट हुन्छ, राइट? त्यस्तै अब यो म बिस्तारै बताउँदै जान्छु। कम्तीमा 200 भनेको साहस हो, साहस। उत्साह भनेको 350 भयो, एक्सेप्टेन्स भनेको 350 भयो, उत्साह भनेको 310 भयो, तटस्थता भनेको 250 भयो, साहस भनेको 200 छ। यो 200 भएन भने तपाईँ यहाँ तल आउँछ, तल आएपछि तपाईँ सफल हुँदैन। अब तल भनेको के त? घमण्ड, प्राइड। अब हामीलाई स्कुलैदेखि घमण्ड सिकाउँछ, आई एम प्राउड अफ माई कन्ट्री। वाट डज इट मिन? पहिल्यैदेखि हामी माँ के दुध के साथ झुट पिलाए गए, आई एम प्राउड अफ माई सन, माई डटर। नो, किन प्राइड हुनु पर्यो? प्राइड आयो भने 175 नम्बर चार्ने तपाईँ त के हुनुपर्छ? माई सन, आई एम ह्याप्पी विथ यु। ह्याप्पी भन्न साथ कति? 540 हाइएस्ट हुनु पर्ने। ह्याप्पी भनिरहेको छ प्राउड, खत्तम होइन? नेपाल सुन्दर देश हो, यसमा हामी खुसी हुने कि प्राउडी हुने? प्राउडी भयो भने त अरूसँग झगडा भएको हुँदैन क्या यार? खुसीमा प्रेम हुन्छ, प्राउडमा झगडा हुन्छ। ए तेरो देश केही होइन मेरो, हाम्रो अगाडि भन्यो भने त खत्तम हो। ल्यास द प्राउड। तर ह्याप्पिनेसले त त्यो त भन्दैन नि, ह्याप्पिनेसले कम्पेयरै गर्दैन, गर्छ। प्राउडले जहिले पनि कम्पेयर गर्छ, ह्याप्पिनेसले कम्पेयर गर्छ, गर्दैन। त्यस कारण हामी आइएम प्राउड अफ देश धरेर यो हामी माँ के दुध के साथ छुट पिलाए गएँ भनेको त्यही हो। हामीलाई पहिल्यै चाहिँ घमण्ड सिकाइदियो, अनि फेरि भन्छ घमण्ड गर्नु हुँदैन पनि भन्छ, गर्व गर्नुपर्छ शब्द फेरेर। नेवारीमा के भन्छ? ख्वाले मखु नेताले भन्छ क्या। ख्वा भनेको अनुहार, नेता भनेको गाला। ख्वाले मखु नेताले भनेको चाहिँ अनुहारमा होइन गालामा हिर्काएको हुन्छ। यही कुरा भयो, होइन घमण्ड गर्नु हुँदैन भन्छ, गर्व सिकाइदिएको हुन्छ, शब्द मात्रै फरक। मूल तत्त्व गर्व र घमण्डको तत्त्व त्यही हो, किनकि म नेपालमा जन्मेकोमा म एकदम गर्व छ मलाई, मलाई गर्व लाग्छ मेरो देश, यही त सिकाउँछ। त्यो गर्व भनेको हो, मलाई गर्व लागेपछि कि इन्डियामा बसेको मान्छेलाई गर्व लाग्दैन हो त्यहाँ जन्मेकोमा? लाग्छ, लाग्दैन? अमेरिकामा जन्मेको मान्छेलाई लाग्दैन, जापानमा जन्मेको मान्छेलाई गर्व लाग्दैन? सबै गर्वै गर्व भएका मान्छेहरू भेटियो भने के हुन्छ त्यहाँ? त्यहाँ फाइट हुन्छ, राइट? त्यहाँ त खत्तम। त्यस कारण गर्व होइन, प्रेम गर्नुहोस् न, मलाई देश, मेरो देशप्रति प्रेम छ। यो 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 इट्स अ रियली वन्डरफुल थिङ, आई एम ह्याप्पी, आई एम। यो इमोसन चाहिँ प्रकट गर्न सकिन्छ, तर गर्व आयो भने सफल चाहिँ हो। त्यस कारण त्यस्तो गर्वलाई गर्व पतन गरिदिनुहोस्। त्यो चाहिँ गर्वपात भयो, गर्व हो त्यो, यो गर्वपात।
त्यसकारण मेरी टप्स भन्ने एउटा क्लिनिक छ वर्ल्ड वाइड, गर्भपतन गराउँछ। अब हामीले यो खोल्नु पर्छ, गर्भपतन होइन राइट। त्यसकारण गर्वको ठाउँमा चाहिँ माया गर्नुहोस्, खुसी हुनुहोस्, दिस भेरी डिफरेन्ट थिङ ओके। यो भयो। अनि क्रोधमा आयो भने अब 150 खालि रिसाइरहने, अनि चाहिँ सानो सानो कुरामा लोभ गरिरहने। लोभ डिजायर भनेको के हो? डिजायर दुई किसिमको हुन्छ, हेर्नुहोस् है, डिजायर दुई किसिमको। मेरा छोराछोरीले यो गर्नै पर्छ, यो पनि डिजायर। मेरा छोराछोरीले गर्नै हुँदैन, यो पनि डिजायर, हेर्नुहोस् है। मेरो बाबुआमाले यही गर्नुपर्छ, यो पनि डिजायर। मेरो बाबुआमाले यो गर्नै हुँदैन, यो पनि डिजायर है। मेरो साउले यही गर्नुपर्छ, यो पनि डिजायर। यो साउले गर्नै हुँदैन, यो पनि डिजायर। डिजायर दुई किसिमको। मान्छे खत्तमै भएर पतन हुने सेन्ट्रल पोइन्ट भनेको डिजायर, किनकि यसको नम्बर कति छ? 125। त्यो डिजायरबाट डरमा तपाईँलाई झारिदिन्छ, से छ। धेरै लामो डर भयो भने मेन्टल प्रब्लम सुरु हुन्छ, हेर्नुहोस्। अनि चाहिँ नम्बर घट्दै जान्छ। अब फेरि एकचोटि यसलाई चाहिँ म दोहोऱ्याएर भन्छु, यदि तपाईँ यो इमोसनमा बसिरहनु भयो भने सफल भयो, यो इमोसनमा आयो भने असफल भयो। यो इमोसनमा, यो सबै इमोसन हो, यो इमोसनमा आयो भने तपाईँ मेन्टल प्रब्लमको शिकार भयो। यो यसमा गयो भने, यो त इमोसनभन्दा माथि ट्रान्सफर्मेसन भयो, यहाँ गयो भने तपाईँ इन्लाइटेनमेन्टतिर जानुभयो। अब यो सबैको इम्प्याक्ट के त? यो त घटना भयो, यति त थाहा छ हामीलाई, माया थाहा छ, घमण्ड पनि थाहा छ, डर पनि थाहा छ, सबै कुरा थाहा छ। तर यसको परिणाम के हो? साइन्टिफिक के हुन्छ त यसको परिणाम? यो इमोसनको परिणाम साइन्टिफिक रिसर्चले के पत्ता लगायो भने, जब हामी यो खुसीको अवस्थामा हुन्छौँ, हामीमा आपराधिकता, अपराध गर्ने विचार, अरूलाई मार्ने, अरूलाई ठग्ने, अरूलाई लुट्ने, अरूलाई छुट्ने, अरूलाई खत्तम गर्ने विचार, र यो विचारबाट सुरु हुन्छ। मौका पायो भने चाहिँ गरिहाल्छ उसले, हो, सुरु त विचारबाट हुन्छ नि। अपराध, अपराध पहिला कहाँ सुरु हुन्छ? दिमागमा, होइन हो। यो आपराधिक विचार चाहिँ कति आउँछ त भन्नाले, यो लेभलमा गयो भने, तपाईँको इन्लाइटेनमेन्टमा गयो भने त छँदै छैन, त्यहाँ आपराधिक विचारै आउँदैन, त्यहाँ सक्यो। तर यो तलतिर गयो भने, जस्तै यो रातो प्यानलमा जाँदा, खुसीमा, मायामा, तर्कमा आदि इत्यादि, सफल यो सक्सेस कन्सियसनेसमा अपराध भनेको आपराधिक विचारै आउँदैन, नेगेटिभ फिलिङै आउँदैन, नेगेटिभ थिङ्किङ डजन्ट एक्जिस्ट द्यार। यदि पर्सेन्टेज धेरै कम छ, हेर्नुहोस् त, यहाँ 2 छ, 5 छ, 5 छ, या 9 छ, 9 छ, यो भनेको धेरै होइन, केही पनि होइन। अनि यो इमोसनमा आयो भने, यदि तपाईँमा आपराधिकता छैन भने, त्यो मान्छेमा बेरोजगार हुने चान्स चाहिँ लगभग समाप्त हुन्छ। हामी बेरोजगार किन हुन्छौँ त भन्नाले, यो लेभलमा भयो भने त्यहाँ रोजगार हुने चान्स समाप्त हुन्छ। हेर्नुहोस् त, त्यहाँ बेरोजगारीको चान्स यति बढ्छ। तपाईँले त्यो कपीमा चेक गर्नुहोस् त, इम्प्याक्ट कहाँ दुई ठाउँमा पर्छ। तपाईँ नेगेटिभ इमोसनमा जानुभयो भने, त्यसको सारा इम्प्याक्ट कहाँ गर्छ? त्यो मान्छेले नेगेटिभ इमोसन, त्यो भिडेर हिँड्ने मान्छेले मर्रे नै काम गर्दैन, कामै गर्न सक्दैन। त्यो तपाईँहरू सबैले भोग्नु भएको कुरा हो। जब तपाईँको इमोसन नेगेटिभ हुन्छ नि, केही पनि काम गर्दैन उसले, हो होइन, किनकि उसमा आपराधिक विचार मात्रै आउँछ, नेगेटिभ विचार मात्रै। इम्प्याक्ट यसरी पर्न जान्छ। त्यसकारण यो इमोसन छ भने तपाईँको पोजिटिभ विचार आउँछ, अनि परिणाम के हुन्छ? उसले बेरोजगार हुने चान्स कम हुन्छ। यदि उसले जागिर पाएन भने आफैले सुरु गर्छ उसले व्यवसाय, म गर्छु नि, जागिर किन कुर्नु पऱ्यो, आई विल स्टार्ट माई जब। कुनै पनि चिज अरूलाई कुर्नै पर्दैन, आफैले सुरु गरे हुन्छ। जागिर भनेको त थोरै पैसा आउने ठाउँ, व्यवसाय भनेको जति पनि आउने ठाउँ। जागिर भनेको त कमजोर मानसिकताले मात्रै चाहिँ खोज्ने चिज हो, शक्तिशाली मानसिकताले त व्यवसाय आफैले सुरु गर्ने हो। जागिर त सिक्नुको लागि गर्ने हो, सिकिसकेपछि सुरु आफैले गर्ने हो, तर त्यो मान्छेले गर्दैन, किन गर्दैन? डर्छ, राइट हो। त्यसैले हामीले के बुझ्नु पऱ्यो भने, यदि हामी यो इमोसनमा रह्यौँ भने, पोजिटिभ इमोसनवालाको मनमा नेगेटिभ विचार आउँदैन। नेगेटिभ विचार आएन भने उसले चाहिँ जागिर छैन, काम छैन भनेर भन्दै भन्दैन, छैन भने आफैले सुरु गर्छ, ओके, चुपचाप ऊ बस्दै बस्दैन, ओके। अनि यो पहिलोमा, यहाँ चाहिँ मान्छे कति छ दुनियाँमा भन्नाले, 5% जति मात्रै मान्छे छ। अनि यो पहिलोमा कति छ मान्छे त भन्नाले, 95% जति मान्छे यही छ।
किनकि हामीमा घमण्ड छ, क्रोध छ, लोभ छ, डर छ, यसैमा घुमिरहेको हुन्छ। अनि यस्ता मान्छेको परिणाम के हुन्छ, ऊ पहिल्यै फेलियर भइसक्यो। हेर्नुहोस् अपराधका वृत्तिहरू 50% उसमा चाहिँ झुट बोल्छ, कमजोर मान्छेले सबभन्दा बढी झुट बोल्छ। याद राख्नुहोस् दुनियाँमा सबभन्दा बढी झुट बारम्बार कसले बोल्छ, जो कमजोर छ। शक्तिशाली मान्छेले त झुट बोल्दै बोल्दैन, बोल्छ किनकि बोल्नै पर्दैन, तैँले चोरेको हो हो किनकि शक्तिशाली मान्छेले हो भन्दा पनि उसलाई केही फरकै पर्दैन, हो भन्छ उसले, हो अब के गर्ने गर्न, ए तिमीले नि गरे हो त्यसमा ठिक छ भनेर जानु। यस्ता वाके पहिलवानको अगाडि त तिमीले चोरी गरेको हो, तिमीले नि गरेको हो, ए त्यसमा ठिक छ।